मैले एबिआर सिस्टम 75 इन्चको बोर्ड नयाँ इन्स्टल गरेको छु र यसरी इन्स्टल हामीले वालमा ह्याङ गरिसकेपछि चाहिँ फर्स्टमा यसले अन हामीले यहाँ बटनबाट अन गरिसकेपछि यसले यसरी तपाईँको फर्स्टमा स्टार्टिङमा यसरी आउँछ त्यसपछि हामीले नेक्स्ट गरिसकेपछि इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट गर्छ त्यसपछि नेक्स्ट गरिसकेपछि यहाँ वाइफाई हामीले चाहिँ यो अफ भएको हुन्छ यो यसरी अफ हुन्छ यसलाई पहिले त्यसपछि अन गर्ने हो अन गरिसकेपछि हामीले चाहिँ इन्टरनेटको यहाँ चाहिँ यसरी रेन्जहरू नेमहरू आउँछ जस्तै मैले स्मार्ट बोर्ड नेपाल भनेर यहाँ राखेँ यहाँ गरिसकेपछि यहाँ चाहिँ पासवर्ड यसरी राखिन्छ जस्तै पासवर्ड यसमा चाहिँ राख्न सकियो जस्तै मैले पासवर्ड राख्छु यहाँ राखिसकेपछि यसरी पासवर्ड राख्छु र पासवर्ड राखेपछि मैले यसलाई कनेक्ट गर्छु यसरी कनेक्ट गर्न सकिन्छ र यो चाहिँ इन्टरनेट कनेक्ट भइसकेपछि यसले अपडेट लिन्छ अब कनेक्ट यसरी भयो त्यसपछि नेक्स्ट हुन्छ त्यसपछि यसरी चाहिँ हामीले नेम डिभाइसको नेम पनि राख्न सक्छौँ यस्ता होरेनिसमा स्मार्ट इन्ट्राक्टिभ फ्ल्याट प्यानल भनेको छ मैले त्यसलाई नेक्स्ट गरिदिएँ अब यसले यसरी सर्भर अपडेट लिन्छ र लिइसकेपछि यसले केही समय लिन्छ र समय लिइसकेपछि पुरा फुल अपडेट हुन्छ र त्यसपछि यसलाई हामीले राम्रोसँग चलाउन सक्छौँ र अपग्रेड गर्न सक्छौँ र यो भएन भने चाहिँ जस्तो अब कनेक्सन भयो हेर्नु चाहिँ कनेक्सन भयो अब यसले अपडेट लिन्छ अपडेट लिनको लागि हामीले सर्भर एकछिन समय दिनु पऱ्यो र अपडेट लिइसकेपछि हाम्रो चाहिँ जस्तो अब अहिले अन चाहिँ यसरी गऱ्यो कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने अपडेट यसले लिएको छैन यसरी लेख्ने बेलामा कहिलेकाहीँ चाहिँ समस्या के हुनसक्छ भन्नुहुन्छ भने चाहिँ यसले ब्रेक गर्नुसक्छ जस्तै यसरी लेख्यो तपाईँ यसरी गर्दा तपाईँको लेखेको कुरा ब्रेक हुनसक्छ अब यसले भएको छैन हेर्नुहोस् अब ब्रेक भएको छैन तर पनि एकचोटि चाहिँ मैले यसलाई चाहिँ मैले अपडेट लिन्छु गर्छु अपडेट गर्नको लागि यहाँ सिधै यहाँ क्लिक यो एरोमा क्लिक गर्ने होम बटनमा जाने यहाँपट्टि अर्को पेजमा आउने यहाँ सिस्टम अपडेट छ र सिस्टम अपडेटमा हामीले चेक गर्ने हाम्रो अपडेट छ अपडेटेड छ कि छैन भने मैले चेक गरेँ चेक गरिसकेपछि यसले भने यसरी चाहिँ सबै कुरा चाहिँ कुन कुन कुरा अपडेट गर्ने भन्ने कुरा यहाँ दिएको छ त्यसपछि त्यो एप्लिकेसन अपडेट भनिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ डाउनलोड एप अपडेटमा क्लिक गरेपछि सर्भर यसले अपडेट दिन्छ र अपडेट लिइसकेपछि त्यसपछि यसलाई हामीले फुल फङ्सनल हुन्छ र चलाउन सकिन्छ हेर्दै जानुलाई एकछिनपछि यसले तपाईँको अपडेट हुन्छ र अपडेट भइसकेपछि यसलाई म फेरि तपाईँलाई चलाएर देखाउँछु यसरी 99% अपडेट लिएको छ अब यो अपडेट लिइसकेपछि कस्तो देखिन्छ यहाँ तपाईँलाई हामीले देखाउँदैछौँ हजुरले हेर्नु होला यसरी अपडेट लिइसक्यो यो फर्स्टमा इन्स्टल गरेपछि एकचोटि यसले सबै एप्सहरूलाई अपडेट लिन्छ र त्यसपछि हामीलाई चलाउन सजिलो हुन्छ र यसले बोर्डको ह्वाइट बोर्ड ग्रिन बोर्डको एप्लिकेसन पनि अपडेट लिन्छ यसरी आउँछ त्यसपछि हामीले यसको रिबुट सिस्टम भन्ने हुन्छ रिबुट यसरी गरिसकेपछि चाहिँ हामीले यहाँ रिबुटमा क्लिक गर्नु पऱ्यो यो भनेको रिस्टार्ट गर्ने हो सिस्टम यसले रिस्टार्ट दिन्छ रिस्टार्ट लिइसकेपछि त्यसपछि बल्ल हामीले यसलाई राम्रोसँग चलाउन सक्छौँ एकछिन टाइम लिन्छ लिन्छ यसले हेर्दै गर्नु होला यसरी रिबुट लियो होइन रिबुट लिइसकेपछि त्यसले सर्भर अपडेट गर्छ यसरी रिबुट लिएको भयो यसरी स्टार्ट भयो स्क्रिन स्टार्ट भइसकेपछि एकछिन टाइम लाग्न सक्छ र त्यसपछि यसलाई राम्रोसँग हामीले चलाउन सक्छौँ लोड हुन्छ एकछिन टाइम एकदम एचडी क्वालिटीको छ यो लोगो नै ब्लर देखियो भने चाहिँ राम्रो क्वालिटीको बोर्ड हो भन्ने मानिँदैन कतिपय चाहिँ ब्लर आउँछ यसरी स्टार्ट गर्ने बेलामा त्यो चाहिँ त्यति ब्रान्डेड र क्वालिटी होइन त्यो चाहिँ त्यो भएको कारणले हामीले युज गर्ने मान्छेले त्यो बुझ्न जरुरत छ
त्यही भएर लोगोहरू एकदम क्लियर अनि एचडी टाइपमा देखिनु पऱ्यो. एकचोटि सेटअप गरेर हामीले चाहिँ इन्स्टल गरिसकेपछि त्यसपछि समयसँगै एप्लिकेसन्सहरू अपडेट लिन्छ र त्यो भनेको थोरै समयको लागि 2-3 मिनटको लागि छ. इन्टरनेटमा बसिसकेपछि भाइ इन्टरनेट चाहिँ त्यो चाहिँ यसरी अपडेट लिन्छ पछाडि. यसरी छ जानु चाहिँ फर्स्ट पेज वाइट बोर्ड अफिस स्क्रिन मिरर रिसोर्स. सेकेन्डमा तपाईँको चाहिँ यो एप्लिकेसन छ ब्राउजर छ यसमा र यसमा डेट पनि तपाईँको छ अहिले चाहिँ 4:50 छ. डेट मिलेको छैन त्यो पनि मैले तपाईँलाई पछि सिकाउनेछु कसरी डेट मिलाउने भनेर. अब यसमा हामीले होइन सर अझ लिएको छ माथि एकछिन फ्रेमवर्कहरू चाहिँ टच फ्रेमवर्क भन्नाले फिङ्गर र पेनले टच फ्रेमवर्क अहिले अपडेट लिँदैछ. अहिले 5 मिनट जति टाइम लिन्छ यहाँ लेखिएको छ. 5 मिनटपछि यसको सबै कुराहरू सकिन्छ अपडेटमा. यो छ होइन बोर्डको फर्स्ट सेटअप भयो. यो चाहिँ इन्स्टल गरिसकेपछि योभन्दा पहिला मैले इन्स्टल गरेको सब भिडियो बनाएको छु. इन्स्टल गरेर यसरी हामीले ह्याङ गरिसकेपछि राखिसकेपछि अन गरेको बित्तिकैको प्रोसेस हो यो. अन गरेको बित्तिकै यसले सर र इन्टरनेट कनेक्सन लिन्छ. कनेक्सनपछि कनेक्ट हुन्छ त्यसपछि यसरी यसले चाहिँ फुल सिस्टम अपडेट गर्छ. अपडेट गरिसकेपछि फुल फङ्सन भएर यसलाई हामीले चलाउन सक्छौँ. यसले केही समय लिएको छ है समय लिन्छ. एप्लिकेसन डाउनलोड हुँदै इन्स्टल हुन्छ. यसमा इन्स्टल भइरहेछ अहिले. अब सिस्टमले अपडेट लिइसक्यो. म सरत चलाएर हेर्छु यसलाई. अपडेट लिइसकेपछि पाउँछ